स्वागत छ साथीहरू मेरो अर्को नयाँ भिडियोमा। थम्बनेल हेरेर त थाहा पाउनुभयो होला आज म कसको कुरा गर्दैछु भनेर। हो, आज म कुरा गर्दैछु फुटबलका पिता अर्थात् पेलेको बारेमा। त्यसैले ढिलो नगरिकन भिडियो सुरु गरौँ। संसारमा थोरै मान्छेले मात्र आफ्नो प्रतिभा र क्षमताका कारण संसारलाई चकित बनाउँछन्। तीमध्ये कसैले आविष्कारक भएर मानव सभ्यतालाई विकसित तुल्याएका छन् भने कोही मानिस साहित्यकार बनेर, कोही गीतकार भएर त कोही खेलाडी भएर विश्वमा चर्चित भएका छन्। त्यस्तै मान्छेहरूको पङ्क्तिमा पेले चाहिँ फुटबल खेलाडी भएर नाम दाम र इनाम समेत कमाउन सफल विश्वकै चर्चित व्यक्ति हुन्। पेलेको जन्म सन् 1940 अक्टोबर 23 दिन ब्राजिलको स्टेस कोराकस भन्ने ठाउँको साउ पालो भन्ने गाउँमा भएको हो। उनको वास्तविक नाम एड्रसन आरन्ते दो नासिमेन्टो हो। गरिब परिवारमा जन्मेको पेलेका बुबा डोडिन्हो पनि फुटबल खेलाडी नै थिए। उनकी आमा श्रेष्ठी छोरा डाक्टर वा वकिल बनी सुखी बनोस् भन्ने इच्छा राख्थिन्। आर्थिक अवस्था कमजोर भएकाले छोराका लागि एउटा भकुन्डो किन्ने सामर्थ्य पनि उनका बुबामा थिएन। पेलेको खेल्ने ठाउँ सडक हुन्थ्यो। लुगाका झुम्राको भकुन्डो बनाएर उनी स्कुल जाँदा आउँदा सडकमा हिँडेका मानिसहरूलाई छक्काउँदै खाली खुट्टाले खेल्थे। गरिबीले गर्दा एकजोट जुत्ता र भकुन्डोसम्म किन्ने क्षमता उनमा थिएन। भकुन्डो किन्ने चाहना पुरा गर्न उनले सडकमै बसेर बुट पालिस पनि गरे। सिनेमा हलमा गएर बदाम बेच्ने काम पनि गरे। पेलेलाई फुटबल खेलाडी बनेर प्रसिद्ध नै ठुलो इच्छा थियो। त्यसैले बाल्यकालदेखि नै उनको धुन फुटबलमा मात्रै हुन्थ्यो। एक दिन बाटामा फुटबल दौडाइरहेको बेला उनका बाबुका साथी ब्राजिलकै नामुद खेलाडी ब्रिटोले पेलेलाई देखेछन्। सानो मर्च्यान्से ठिटामा उनले अद्भुत कला भएको महसुस गरेर उनलाई 14 वर्षको उमेरमा ब्राजिलको प्रसिद्ध सान्तोस क्लबमा गएर भर्ना गरिदिए। त्यहाँ प्रशिक्षकहरूको राम्रो तालिम पाएर उनी दक्ष खेलाडी बने, जसको फलस्वरूप 16 वर्षकै उमेरमा उनी ब्राजिलको राष्ट्रिय खेलाडी भए। पेले सानो उमेरदेखि विद्यालय तहमा र स्थानीय स्तरमा हुने गरेको फुटबल प्रतियोगितामा भाग लिन्थे। उनले सन् 1958 स्विडेनमा आयोजना भएको 6 विश्वकप फुटबल प्रतियोगितामा खेल्ने अवसर प्राप्त गरे। त्यसै प्रतियोगितामा ब्राजिलले पहिलो पटक विश्वकप जित्यो अनि त पेलेको नाम विश्वमै चर्चित बन्यो। त्यसै गरी सन् 1962 र सन् 1970 पनि उनले अद्भुत खेल प्रदर्शन गरी 3 पटकसम्म ब्राजिललाई विश्वकप जिताए। ब्राजिलले तेस्रो पटक विश्वकप जित्दा राष्ट्रभर ठुलो खुसियाली र उत्सव नै मनाइएको थियो। ब्राजिलका राष्ट्रपतिले पेलेलाई राष्ट्रिय सम्पत्तिका रूपमा घोषणा गरेर उनीप्रति असीम श्रद्धा प्रकट गरेका थिए। पेलेको फुटबल खेल्ने तरिका अनौठो किसिमको थियो। उनी असाधारण खेलाडी हुन्। भकुन्डो छल्ने, पास गर्ने र हिर्काउने उनको शैली आश्चर्य लाग्दो थियो। उनका खुट्टाले जादुगरले जादु देखाए जस्तै गरी फुटबल खुट्टामै टसाई साप जस्तै बाङ्गिँदै शरीरलाई कुदाउँछ, विपक्षीलाई हेरेको हेरै बनाइदिन्छ अनि पोस्टको कुनामा पस्दा मानौ त्यो बुलेट हो, भकुन्डो नै होइन कि जस्तो हुन्छ। त्यसैले उनलाई फुटबलको जादुगर भन्ने गरिन्छ। खेलप्रेमीहरू उनलाई देवताकै रूपमा मान्छन्। उनको प्रशंसामा धेरै गीतहरू रचिएका छन्, कविताहरू लेखिएका छन्। पेले आफूलाई फुटबल खेल्नका लागि प्रकृतिले नै वरदान दिएको ठान्दछन्। उनी आफ्नो नसा नसामा फुटबल कुदेको अनुभव गर्छन्। उनको नाम अमेरिका र युरोपका कुना काप्चादेखि अफ्रिकाकै मैदान र एसियाकै मैदानसम्म फैलिएको छ। नाइजेरियामा उनको खेल हेर्नका निमित्त 2 दिनसम्म युद्ध पनि बन्द भएको थियो। इरानका शाहले उनीसित कुरा गर्न र फोटो खिच्नका लागि एउटा विमानस्थल 3-3 घन्टासम्म पर्खेका थिए। एकपटक कोलम्बियामा पेलेलाई रेफ्रीले खेल मैदानबाट बाहिर निकाल्दा सम्पूर्ण दर्शकहरू मैदानमा
उत्रेपछि अन्तमा रेफ्रीले उनलाई मैदानमा नल्याइ सुखै पाएन। यसबाट पनि उनको खेलमा कतिसम्म जादु हुँदो रहेछ भन्ने पुष्टि हुन्छ। उनलाई विभिन्न उपनाम दिएको छ, तीमध्ये फुटबलका बादशाह, कालो मोती, फुटबलका जादुगर आदि ज्यादै प्रसिद्ध उपनाम हुन्। पेले स्वच्छ छवि भएका व्यक्ति हुन्। उनको नैतिक चरित्र बलियो छ। आफ्नो निस्वार्थ र स्वच्छ व्यवहारद्वारा उनले सबैको मन जितेका छन्। उनी सरल, नम्र र भद्र स्वभावका छन्। विश्व विख्यात खेलाडी भएर पनि उनमा अलिकति पनि घमण्ड छैन। गरिबहरूप्रति उनको हृदयमा ठुलो दया छ। ज्यादै इमान्दार र आफ्नो कर्तव्य पुरा गर्ने अनुशासित व्यक्तित्वका रूपमा उनी सबैका प्रिय र आदरणीय बनेका छन्। यसरी इतिहास चर्चाको शिखरमा पुग्न सफल पेले खेलाडीहरूका आदर्श र प्रेरणाका स्रोत हुन्। भौतिक सुविधाका पछि नलागी आफ्नो उत्कृष्ट खेलले संसारमा आफ्नो नाम उच्च पार्नुपर्छ भन्ने प्रेरणा उनले आउने पिँढीलाई दिएका छन्। ल साथीहरू, योसँगै पेलेको जीवनी यहीँ समाप्त भएको छ। आशा छ तपाईँहरूले पेलेको जीवनबाट केही ज्ञान लिनुभयो भनेर। योसँगै हामी भिडियोको अन्त्यमा छौँ। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। यति भन्दै म पनि यो भिडियोबाट बिदा लिन चाहन्छु।